तपाईँको अध्ययनले फेवाताल कहिलेबाट कसरी अतिक्रमणमा परेको रहेछ, प्राकृतिक अथवा मानवीय दुवै प्रकारको अतिक्रमण? निरन्तर रूपमा चाहिँ प्राकृतिक रूपमा त निरन्तर रूपमा चाहिँ किनभने यो हर्पन अँधेरी लगायतका खोलाहरूले चाहिँ निरन्तर रूपमा बगाउँदै लिएर आएको ढुङ्गागिटी बालुवाको लेदोले चाहिँ पुर्दै आएको कुरो त युगौँदेखि त देखियो। धेरै विशाल क्षेत्रफलबाट खुम्चिँदै आयो। जब जग्गाको 31 सालसम्म भनौँ न, या पोखराको चाहिँ आधुनिक विकासको सुरुवात नभइन्जेलसम्म यहाँको जग्गाको त्यति भ्यालु थिएन, या बस्तीको धेरै भ्यालु थिएन। त्यो बेलामा त्यति अतिक्रमण भएको मानवीय देखिएन। जब जग्गाको चाहिँ मूल्यमान हुँदै आयो, त्यस पछाडि मानवीय अतिक्रमण सुरु भएको मलाई लाग्छ त्यही 4-5 दशक